न्यूयॉर्कको एक अदालतले अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई यौन दुर्व्यवहार सम्बन्धी मुद्दामा दोषी ठहर गरेको छ। अदालतले ट्रम्पलाई दोषी ठहर गर्दै पीड़ितलाई 50 लाख अमेरिकी डलर क्षतिपूर्ति दिन भनेको छ। तर यो ट्रम्प विरूद्ध पछिल्लो समय चलिरहेको चर्चित मुद्दा भने होइन। ट्रम्पमाथि सन् 2016 राष्ट्रपति चुनाव प्रभावित पार्न अमेरिकी पोर्न स्टार स्टर्मी डेनियललाई मौन बस्न 1,30,000 अमेरिकी डलर दिएको आरोप छ। ट्रम्पले उक्त रकम अफेयर सार्वजनिक नगर्न दिएको सहित उनी विरूद्ध अदालतमा 34 मुद्दा चलिरहेका छन्, जो पुष्टि भएमा उनलाई अधिकतम 4 वर्षको जेल सजाय हुन सक्छ। डेनियल पछि ट्रम्पसँग अर्की एक महिलाको पनि नाम जोडिएको थियो। करेन मेकडोगल नामकी अर्की महिलाले पनि आफ्नो सम्बन्धबारे मौन रहन भन्दै ट्रम्पले पैसा दिएको आरोप लगाएकी थिइन्। सिकागो स्थित प्ले बोय म्यागजिनकी पूर्व मोडल मेकडोगलले आफू ट्रम्पसँग सम्बन्धमा रहेको दावी गरेकी थिइन्। उनले ट्रम्पसँग 10 महिना सम्बन्धमा रहेको बताएकी थिइन्। तर ट्रम्पले उक्त आरोप अस्वीकार गर्दै आएका छन्। यी सहितका मुद्दामा गत महिना ट्रम्प 56 मिनटमा अदालतमा प्रहरीको निगरानीमा बस्नु परेको थियो। ट्रम्पमाथि लागेका यी गम्भीर मुद्दाको अन्तिम सुनवाई आगामी डिसेम्बरमा हुनेछ। मंगलबार न्यूयोर्कको सिभिल कोर्टमा सुनवाई भएको ट्रम्प विरूद्धको मुद्दा भने सन् 1990 हो। यी जिन करेल नामकी एक पत्रकारले सन् 1990 ट्रम्पले आफूलाई दुर्व्यवहार गरेको र उल्टै मानहानी गरेको आरोप लगाएकी थिइन्। पत्रकार समेत रहेकी क्यारोलले 90 दशकमा ट्रम्पले बर्गडोर्फ गुडम्यान डिपार्टमेन्ट स्टोरको ड्रेसिङ रूममा आफूलाई बलात्कार गरेको आरोप लगाएकी थिइन्। उक्त आरोपमा ट्रम्प मानहानी र दुर्व्यवहार मुद्दामा दोषी ठहर भएका हुन्। अदालतले बलात्कारको आरोपमा भने ट्रम्पलाई सफाई दिएको छ। पूर्व राष्ट्रपति ट्रम्पले अदालती फैसलापछि करेल नामकी युवतीसँग आफ्नो चिनजान समेत नभएको प्रतिक्रिया दिएका छन्। आगामी वर्ष हुने अमेरिकाको राष्ट्रपति निर्वाचनमा उठ्ने तयारी गरेका ट्रम्पलाई यो फैसलाले ठूलो असर भने पर्नेछ। ट्रम्पको सचिवालयले भने उक्त निर्णय विरूद्ध अपील गर्ने बताएको छ।